केन्द्रहरूको मुताबिक फोकस छ। अर्को यो जडीबुटी विदेशी मुद्रा आर्जन गर्ने हिसाबले पनि मन्त्रालयले अहिले पारेको महाअभियान भन्ने एउटा घोषणा भएको अवस्था छ। त्यसमा मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा पनि पछिल्लो अबको यो चालु आर्थिक वर्षमा वन मन्त्रालयबाट भए त्यसलाई चाहिँ नियन्त्रण गर्नु सकेको छैन र प्रशस्तै रूपमा चाहिँ यहाँबाट चाहिँ नि केही लिकेजहरू भइरहेको छ भन्ने अब यो सबैले जाने बुझेको हो र यसलाई नियन्त्रण गर्न मन्त्रीज्यूको सचिवज्यूहरूको वन मन्त्रालयको के छ योजना के छ नीति के छ र हामीले त्यसको चाहिँ नियन्त्रण होस् कडाइपूर्वक वनको चाहिँ निका चोरी निकासीको नियन्त्रण होस् वन संरक्षण होस् भन्ने कुरा यो समितिले पूर्ण रूपमा चाहिँ राख्न चाहन्छौँ। दोस्रो कुरा पश्चिमतिर खोटोको समस्या छ वन संरक्षण र खोटोको लागि चाहिँ नै सल्लाह के अरे साल रुख काट्ने सल्लाहलाई काट्ने यो दुईको बिचको अन्तर विरोधलाई वन मन्त्रालयले कसरी समाधान गर्छ निकासी दिने के अरे त्यहाँ अनुमति दिने तर त्यसको चाहिँ अनुगमन र नियन्त्रण नगर्ने यो स्थिति छ। यो गम्भीर विषय हो यो गम्भीर विषयलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने लाग्छ। हिजोको वन ऐनमा खोला किनारबाट 200 टाढाको सुका ढलापडा काठहरू सङ्कलन गर्न पाइने भने म डडेलधुरा जिल्लाको परशुराम नगरपालिका पारिपट्टि पूर्णगिरी भारतको पर्छ र त्यो महाकाली नदी सीमावती नदी हो। मैले त्यो मा हाम्रो जङ्गलबाट यसरी ढलेका रुखहरू फोटो खिचेर वन अधिकृतलाई दिएँ। यिनी रुखहरू त सङ्कलन गर्न पाउनु पर्यो, यो त सबै बगेर जान्छ र भारतले संरक्षण त्यसको सदुपयोग गर्छ। यो के हो हाम्रा रुखहरू हामीले सदुपयोग गर्न नपाउने भनेपछि अब त्यो कतिसम्मको सत्य हो कि होइन? वन ऐनमा 200 मिटर खोला किनारको 200 मिटर भित्रका रुखहरू सङ्कलन गर्न पाइँदैन। यसको अर्थ त 200 मिटर भित्रका रुखहरू भारतले लग्दै जाओस् खोला नजिक आउँदै त्यो 2 मिटर त बढ्दै बढ्दै जाला नि त जङ्गलतिर। त्यसो भएको हुनाले वन ऐनमा पनि यो जोखिममा रहेका रुखहरू खोला किनारमा रहेका रुखहरूलाई सङ्कलन सम्वर्धन सदुपयोग गर्नका निमित्त हाम्रो वन मन्त्रालयले एउटा त्यस्तो किसिमको कानुन बनाउँछ।